नमस्कार, म काकी प्रतिभाको नेपाली किचनमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो मेरा आफ्ना रिलेटिभहरूको विशेष अनुरोधमा मैले तयार गर्दैछु। चिकन करी मैले पहिला पकाएको खाइसक्नु भएको र उहाँहरूलाई अहिले फेरि हेरेर बनाउन पनि मन लागेको भन्नुभयो। त्यसले गर्दाखेरि मैले आज चिकन करी तर विशेष स्वादमा तयार गर्दैछु। अब यसलाई म सुरु गर्छु है त, र अन्तमा तपाईहरुले यो भिडियो लास्टसम्म हेरिदिनु हुन अनुरोध पनि गर्दछु। यसको लागि आवश्यक सामग्रीमा चिकन आधा किलो हो, यो लगभग 1 कप दही, सादा दही, चिकन मसला, 2टा प्याज, 3टा खुर्सानी, लसुन अदुवाको पेस्ट र जिरा धनियाको धुलो, नुन, बेसार त यो सबै थकमा चाहिने कुरो भइहाल्यो। आधा किलो चिकनको लागि 2टा प्याज लगभग ठिक्क जस्तो हुन्छ। यसलाई अब मसिनो पारेर काट्छु र यसका साथसाथै खुर्सानी पनि आफ्नो स्वाद अनुसार, कसैले पिरो खानुहुन्छ कसैले खानुहुन्न, त्यो अनुसार मैले चाहिँ 2टादेखि 3टासम्म खुर्सानी फुराउँछु त्यसमा। कुकर चाहिँ तताउन बसालेको तातिसकेको छ। अब मैले यसमा तोरीको तेल राख्दैछु, लगभग यति जति तेल राख्छु मैले यसमा। तेल तातिसकेको छ। अब यसमा मैले यति जति जिरा फ्राई गर्छु र यसमा मैले अघि काटेको हरियो खुर्सानी पनि राख्छु र अब मैले प्याजलाई फ्राई गर्नको लागि कुकरमा राखिसकेको छु र यसलाई बिस्तारै अलिकति मिडियम फ्लेमको आगोमा पकाइराख्नुपर्छ जबसम्म यो रातो हुँदैन। यसलाई बीच-बीचमा चलाउँदै राख्दै गर्नुपर्छ र यो एकदमै रातो नहुँदासम्म भुटिरहनु पर्छ। ल, प्याज भुटिएर रातो भइसकेको छ। अब यसमा मैले बेसार राख्छु। पहिला बेसार राख्यो भने चाहिँ डढ्छ, त्यसले गर्दा यो रातो भइसकेपछि मात्रै राख्नुपर्छ। बेसार राखेँ। अब यसमा अघिको अदुवा र लसुनको पेस्ट पनि राख्छु। जिरा धनियाको धुलो पनि लगभग 2 चम्चा राख्छु र चिकन मसला पनि दुई चम्चा जति राखेँ। अब यसलाई एकछिन चलाउँछु र अब मैले यसमा सादा दही लगभग 1 कप जति म यसमा राख्छु। अब चाहिँ यसलाई अलिकति ठुलो आगो गरेर पकाउनुपर्छ। चलाउँदै गर्नुपर्छ र यसमा कसैले यसमा राम्रो कलर आउँछ भनेर रातो खुर्सानीको धुलो पनि राख्ने चलन हुन्छ, तर यो स्वास्थ्यको हिसाबले पनि त्यति राम्रो नलाग्ने हुँदा मैले चाहिँ रातो खुर्सानी युज गर्दिनँ। करिब 3 मिनेट जति यो दही राखिसकेपछि पकाउनु पर्छ र त्यति बेरमा त्यसमा भएको पानीको मात्रा पनि
जान्छ। अब मैले यसमा चिकनलाई पनि राख्छु। र यसलाई राम्रोसँग चलाउनु पर्छ र मैले पहिले नुन राखेको छैन, अब कति हुन्छ भन्ने अड्कल नभएर अब यसमा मैले नुन पनि राख्छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुपर्छ। आजकल त धेरै जसोलाई बीपी हाई हुने हुँदाखेरि कमै खाने चलन हुन्छ। अब यसलाई एकदम राम्रोसँग चलाइसकेपछि मैले यसलाई अब सिट्ठी बन्द गर्छु। धेरै ठुलो आगो भयो भने डढ्न सक्छ, त्यसले गर्दाखेरि हल्का मिडियममा राख्छु। कुकरले सिट्ठी हानिसकेको छ। अब यसलाई मैले सानो गराउँछु र यसलाई अब 5 मिनेटसम्म पाक्न दिनुपर्छ। ल अब 5 मिनेट भइसकेको छ। अब यसलाई मैले बन्द गर्छु ग्यासलाई। हावा गइसकेको छ। अब मैले यसलाई खोल्छु। ल चिकन करी पाकेर रेडी भइसकेको छ र यसमा यस्तो राम्रो ग्रेभी छ। यो पानी हाल्न हुँदैन यसमा, चिकनबाट आएको जुन पानी हो त्यसले मात्रै पनि यसलाई पुग्छ। यसमा पानी छुट्टा राख्न पर्दैन। ल हेर्नुहोस् त कति राम्रो छ, हेर्दै खाउँ खाउँ लाग्ने। भिडियो कस्तो लाग्यो हेरिसकेपछि कमेन्ट गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला, साथसाथै सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला है त फेरि नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि।